कजुरी गाउँपालिका नम्बर 3 बस्नेत गाउँबाट दशैंको सन्दर्भमा 11 लाख बराबरको खसी बिक्री गरिएको छ। प्रदेश सरकार र स्थानीय सरकारले कृषि र पशुपालनमा लगानी गरेका कारण किसानहरूले राम्रो आमदानी गर्न पाएका हुन्। कजुरी गाउँपालिका नम्बर 3 को बस्नेत गाउँबाट 59 वटा खसी बिक्री गरिएको स्थानीय वासीले बताउनु भएको छ। विगतका वर्षहरूमा गाउँ बाहिरबाट खसी किनेर दशैं मनाउने गाउँवासीले घर घरमा खसी पालेर आधा आमदानी गर्न थालेका हुन्। धेरै जसो घरमा खसी बोका बाख्रा पालिएको छ। यस वर्ष एउटै घरले 1 लाख रुपियाँसम्म आमदानी गरेका छन्। विदेशबाट हुने मासु आयात घटाउन र ग्राहस्ता उत्पादन बढाउनका लागि गाउँवासीले गरेको आमदानीले गाउँमै रोजगार समेत रहेको देखाएको छ। नेकपा एमाले ठाकरेको नम्बर 1 र 7 को अधिवेशन सम्पन्न भएको छ। नेकपा एमाले विधान महाधिवेशन सम्पन्न गरेको र महाधिवेशनको पूर्व सन्ध्यामा गाउँटोल र वडाहरूमा चौफल ल्याएको छ। ठाकरे गाउँपालिका नम्बर 1 को एमाले भेलाले शेरबहादुर थापाको अध्यक्षतामा 31 सदस्य वडा कमिटी गठन गरेको छ। यसै गरी वडा नम्बर 7 को भेलाले मुकुन्द रेग्मीको अध्यक्षतामा 31 सदस्य वडा कमिटी गठन गरेको थियो। कार्यक्रममा एमाले जिल्ला कमिटी अध्यक्ष कमरेड भूमि त्रिपाठी, ठाकरे गाउँ कमिटी इन्चार्ज रामकुमार आचार्य, जिल्ला कमिटीका सदस्य कमरेडहरू गोकर्ण रूपा खेती, उर्मिला रेग्मी, अम्बिका रूपा खेती, कमिटी अध्यक्ष कमरेड कृष्ण पन्त लगायतको सहभागिता रहेको थियो। वडा भेलामा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस परित्याग गरी 20 जना कार्यकर्ता एमालेमा प्रवेश गर्नुभएको र उनीहरूले एमालेका नेताहरूले खाता लगाएर स्वागत गरेको ठाकरेका मुकुन्द रेग्मीले जानकारी दिनुभयो। प्रथम सिद्धले गाउँपालिका स्तरीय अन्तरवडा स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ। अरुणोदय युवा क्लब आदमटारले नेपालीहरूको महान चाड दशैंको अवसरमा गरेको अन्तरवडा फुटबल प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा नालाङ कुम्पुर समाज कालीदह प्रथम भएको छ। त्यस्तै पिपलटार युवा समाज ए द्वितीय र पिपलटार युवा समाज बी तृतीय भएको छ। प्रतियोगितामा प्रथम द्वितीय र तृतीय हुनेलाई दगत मेडल प्रमाणपत्र र कप प्रदान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि दीपक खतिवडाले आयोजक क्लब अरुणोदय युवा क्लबलाई नगद 30,000 सहित 1 लाख बराबरको खेल सामग्री सहयोग गर्नुभएको मलिकुबाट सहकर्मी रामहरि थापाले बताउनु भएको छ।